यो दृश्य हो काठमाडौँको तारकेश्वर नगरपालिका अन्तर्गत पर्ने धर्मस्थली आसपास रहेका कृषि फर्मको। धुलै धुलोको सहर छिचोलिसकेपछि काठमाडौँको माछा पोखरी हुँदै यहाँ आइपुग्न करिब आधा घण्टा समय लाग्छ। गर्न सके अनि जोश जागर भए आफ्नै खेतबारीमा हिरा फलाउन सकिन्छ भन्ने उदाहरण हो यो। यहाँ यस्ता धेरै कृषि फर्महरू छन् जो अलिकति भए पनि स्वच्छ तरकारी उत्पादन गर्न अघि सरेका छन्। हुन त बिचौल्याहरूको भिडमा तरकारी उत्पादन गर्ने किसानहरूलाई टिक्न निकै गाह्रो छ। तैपनि यी किसानहरू जोखिम मोलेरै भए पनि सिजन अनुसारको तरकारी उत्पादन गर्छन् अनि बिस्तारै आफ्नै किसिमको बजार सिर्जना गर्नतिर लागेका छन्। बजारमा उपभोक्ताले किन्ने भाउभन्दा धेरै गुणा थोरै रेटमा बिचौलियाहरूलाई बेच्न बाध्य भए पनि बिस्तारै यो परम्परा तोडिने आशा छ यी किसानहरूमा। यस फर्मभित्र गोलभेडा, बन्दा, कोबी, काँक्रो इत्यादि थरी थरीका तरकारीहरू रोपेका छन् अनि फलिरहेका पनि छन्। यो यस्तो नमुना कृषि फर्म हो जहाँ करिब 62 रोपनी जग्गामा तरकारी रोपिएका छन्, जुन सम्भवत काठमाडौँका लागि पहिलो ठुलो तरकारी फर्म हुन सक्छ। आखिर केही सकारात्मक सोचका साथ लाग्ने हो भने स्वदेशमै केही गर्न सकिन्छ भन्ने गतिलो दृष्टान्त हो यो। कृषिमै हात हाले पनि अलि ठूलो क्षेत्रफलमा यसरी गरे ढिलो चाँडो सफल पनि भइन्छ र अन्त भौतारी रहनु पर्दैन सायद। हो, यस्तै कर्मशील अनि सकारात्मक सोच भएका कृषकहरूकै कारण देशमा अझै केही गर्न सकिन्छ भन्ने ऊर्जा युवा जमातमा भरिन सक्छ। उत्पादन गरे जसरी बजार पनि आफ्नै किसिमले बनाउन सके लाख होइन करोड कमाउन अन्त धाई रहनु पर्दैन। जुन तपाईँहरूले 62 रोपनीमा जग्गा लिएर यत्रो ठुलो व्यवसाय गर्नुभएको छ, गरिरहँदाखेरि अहिले के छ, दैनिक जस्तो सरहरूले कतिको कारोबार गर्नुहुन्छ, मासिक जस्तो कतिको कारोबार गर्नुहुन्छ? अब मेरो चाहिँ लगभग यहाँको सेलेरी नै लगभग सबैको चाहिँ स्टाफको दिँदाखेरि लगभग 2,62,000 तिर्नुपर्छ। यहाँको चाहिँ ऊ अर्को चाहिँ अब रेन्ट सेन्ट पनि सबै हो भनेदेखि मलाई लाग्छ महिनाको लगभग 4,00,000 कम चाहिँ खर्च छैन। तर हामीले 2,50,000-3,00,000 अहिले चाहिँ त्योभन्दा बढी नै हामी आशमा के छौँ भनेदेखि गोलभेडाको उत्पादन हाई छ। त्यति बेला चाहिँ हामीले अलिकति पनि भाव पायो भनेदेखि तपाईँले 30-40 रुपियाँसम्म पनि बेच्न पायो भनेदेखि हाम्रो उक्सिन्छ भन्ने आशले चाहिँ खेती गरेको छु। र मैले के देखेछु भनेदेखि किसानको एउटा मात्रै नभएर कतिपय ठाउँमा त किसानहरू यसै गरी घाटा खाँदै आशमा केही होला कि सिजनमा अथवा नौ केही हुन्छ कि भन्ने आशमा होइन लागिरहेका होला नि, मानौ यो तपाईँहरूको फार्म मात्रै नभएर अरू पनि त्यस्तै छ, सेम समस्या छ जस्तो मेरो छ। अरू एउटा मैले के देखेँ भने धेरैजसो किसानको एउटा लेखाजोखा राख्ने जुन छ नि त्यो धेरै कम मैले देखेँ। पहिले पनि मैले कृषिमा हुँदा चाहिँ किसानले आफ्नो श्रम त कहिले जोड्दैन, आफू पनि गरेको काम जुन त्यसमा छ त्यो कहिले पनि जोड्दैन। अर्को के छ भनेदेखि कति खर्च भयो, कति मैले आम्दानी भयो, एउटा तपाईँलाई चाहिँ एकदम एडभान्स टाइपको अलिकति पढे लेखेको किसान जसले तपाईँलाई के छ भने अलिकति राख्ने गरिया होला। तर मलाई लाग्छ अहिले पनि 50%भन्दा बढी किसानले लेखाजोखा राख्ने चलन छैन यहाँ। त्यसले गर्दा उसले नाफा भइरहेछ कि घाटा भइरहेछ, एकचोटि चाहिँ पैसा चाहिँ आयो भनेदेखि केही आयो भनेदेखि त्यसैमा सन्तोष गरेर धेरै आए जस्तो गर्छन्। तर वास्तविक उसलाई चाहिँ आफ्नो पनि श्रम जोडियो भनेदेखि उसले मलाई लाग्छ कि त्यो नाफा गरेको अवस्था मैले देखिनँ। हजुर, कृषकले नाफा गर्न के हुनुपर्छ, के गर्नुपर्छ, केमा चेन्ज गर्नुपर्छ? किसानको एउटा मेन के छ भनेदेखि किसानको हातमा एक दुईवटा के छ भनेदेखि नि
जसले चाहिँ खेती गर्छ उसको हातमा जग्गा छैन, उसले लिजमा लिने अवस्था छन्। जसको जग्गा छ यहाँको जग्गा खसाएर राखे पनि प्रत्येक साल तपाईँले एउटा सहरीकरण भएको कारणले गर्दाखेरि त्यसको भाउ बढ्दो छ। उसले चाहिँ खसाएर राखे पनि उसको भाव बढिरहेछ, त्यसले गर्दा उसले बाध्य छैन कि बेसबेसमा खाती गर्नुपर्ने भन्ने छ र छैन। अनि उसले के गर्छ भनेदेखि तपाईँले म दिने यतिमा भनेदेखि त्यो मोनोपोली छ कि अब 15,000 उसलाई चाहिँ यसमा उत्पादन गर्नलाई मलाई लाग्छ के भनेदेखि अलिकति पनि भाव भएन भने त्यही चाहिँ दिन गाह्रो होला जस्तो मलाई लागिरहेछ कि। त अब जग्गा अरूको हातमा गर्ने हामीले लिजमा, लिजमा पनि के छ भने सरकारले चाहिँ एउटा प्रत्येक साल म पनि हुँदाखेरि लाखौँ लाख करोड करोडको बजेट चाहिँ सुनेको हो देखेको हो, तर त्यो मैले के देखेँ भनेदेखि सरकारको जति पनि बजेट छ त्यसको चाहिँ धेरै पर्सेन्ट भाग कर्मचारी र तल भत्ता सुविधामा गइराखेको अवस्था छ। किसानले त मैले पाउने एकदम न्यून रकम हो। त्यति बेला पनि मैले चाहिँ एक दुईचोटि कुरो पनि राखेको हो आफूभन्दा माथि निकायमा ठाउँमा कि हामीले सालभरमा 1 करोड तलब खाने र 25 लाखको काम गर्ने, यतिमा कहिले विकास होला त सर? यो 25 लाख चाहिँ बरु काम गरेर तलब खाएर 1 लाख करोडको काम गर्न पाए पो हुन्छ त, बरु कर्मचारी घटौँ, दक्ष कर्मचारी राखौँ, उसलाई काम दिउँ, साधन स्रोत दिउँ र उसलाई फिल्डमा चाहिँ जाने वातावरण, कृषि बसेर जागिर खाने कृषिको जागिर होइन भने अहिले पनि पहिले पनि म त्यही भनेको थिएँ सिस्टम भद्रगोल छ है, भद्रगोल छ अहिले त झन्। पहिले तपाईँलाई प्रत्येक जिल्लामा जिल्ला कृषि विकास कार्यालय हुँदा सेवा पुगिक राखेको थिएन भने 3-4 जिल्लामा एउटा चाहिँ ज्ञान केन्द्र राखेर पुग्छ, पुग्ने अवस्था छ, कसैले पनि चाहिँ यो चिताउन सक्छ। अर्को के छ भनेदेखि नगरपालिकाको म यो भन्दिनँ कसैको विरोध मैले गरे होइन, यो देशव्यापी पाएको तपाईँले किसानबाट पनि मैले चाहिँ त्यो पहिले जागिरमा थिएँ धेरै कुरो थाहा पाएर मैले फुर्ति लगाएको होइन, तर किसानले नै गएर चाहिँ भन्नुहोस्, किसानले चाहिँ सोध्नुहोस् कि वास्तवमा पहिले जिल्ला कृषि विकास कार्यालय हुँदाको सुविधा जे पाएको थियो त्यति पनि नगरपालिकाबाट चाहिँ पाएको अवस्था छैन। एक त कृषक एक त के छ भनेदेखि नगरपालिकामा धेरै ठाउँमा चाहिँ दक्ष प्राविधिक छैन, भए पनि उसलाई चाहिँ घाँटी निचोडिया छन् त्यहाँको प्रमुख प्रशासकीय अधिकृत वार्डाध्यक्ष र मेयरसम्म सबैले चाहिँ के छ भनेदेखि हाम्रो सलामी गरौँ नत्र भएलाई चाहिँ घग्रियाएर चाहिँ पठाउने अवस्था पनि छन् त्यहाँ होइन भयो। उहाँहरूको मनअनुसार गरिदिनुपर्ने, उहाँले चाहिँ बजेट जो छ त्यसलाई चाहिँ उहाँको मनअनुसार उसको चाहिँ कार्यकर्तालाई उनीहरूलाई बाँड्नुपर्ने, त्यो किसान हो होइन उसलाई चाहिँ पहिचान आफ्नो मान्छेलाई चाहिँ भयो, त्यस्तो किसिमको भइरहेको छ। अलिकति फेरि यो फार्ममै फर्क्यौँ, तपाईँहरूले जुन खेती गर्नुभएको छ यसमा विषादीहरू कतिको प्रयोग गर्नुहुन्छ? मैले लिएकोदेखि चाहिँ मैले चाहिँ काँडा खालको विषादीहरू प्रयोग, मलाई विषादीको सबै असरहरू थाहा पाउँछु म, त्यसले जसले चाहिँ तपाईँले थाहा पाउँछ जसले थाहा छ कि यो विषादीको असर के हो, यो विषादी के हो, विषादी कतिसम्म मान्छेलाई असर गर्न सक्छ, त्यो वास्तवमा चाहिँ यदि मानवता उसमा छ भनेदेखि उसले त मैले गर्दैन या नजानेर किसानले गरेको हो। अर्को के छ भनेदेखि एउटा यसमा मैले एउटा कुरो जोडेँ, एउटा तपाईँलाई मान्छेको अहिले पनि किसानहरूले चाहिँ त्यो एग्रो भेटमा सिधै जान्छन् त्यहाँ विषादी माग्छन्, विषादी होइन औषधि दिनुहोस् भन्छन्, उसलाई पनि औषधि र विषादीमा नाम थाहा छैन, कसलाई विषादी भन्ने कसलाई औषधि भन्ने भन्ने पनि थाहा छैन किसानलाई। उसले अहिले पनि एउटा वर्षौँदेखि काम गरेको किसानले पनि अहिले औषधि नै भन्ने चलन छ, एग्रोमा जान्छ सिधै, उसलाई भन्छ मेरोमा किरानो किरा लागेको छ मलाई चाहिँ के छ भने औषधि दिनुहोस्, उसले के गर्छ भने उसलाई सोध्दैन पनि केमा, कोही कोहीले त सोध्छ पनि, तरकारीमा हो भनेदेखि रेड सिग्नल चाहिँ गर्नु हुँदैन भने उसलाई उहाँलाई तालिम दिएको बेलामा जति बेला उसले लाइसेन्स पाएको थियो तरकारीमा छर्नु हुँदैन भन्दा पनि उसले त्यो दिएर पठाउँछ, किनभने उसको चाहिँ विषादी दिएर किरा मरो भनेदेखि उसले जस पाउँछ र उसको बिक्री बढी हुन्छ भनेर सोध्छ। एउटा बजार बिक्रीको एउटा के छ भनेदेखि मान्छेको एउटा अहिले चाहिँ तपाईँलाई कुनै डक्टरको प्रिस्क्रिप्सन बिना चाहिँ के अरे औषधि चाहिँ लेखेको चाहिँ दिनु हुँदैन भनेदेखि यो होइन, तर विषादी जस्तो चिज बिना प्रिस्क्रिप्सनले दिन हुने कुन नियम हो? यसमा चाहिँ कडाइ चाहिँ गर्नै पर्छ, यो गरेन भने यो एक दिन तपाईँलाई विषादी हुँदाहुँदा मानव जीवनलाई नै समाप्त गर्ने किसिमको उत्पादन बजारमा ल्याएर के गर्नु? यसरी बुझौँ, सोझा जनताले तरकारीको नाममा खाद्यको नाममा विष पनि खाइरहेको, एकदम एकदम यसमा कुनै द्विमत छैन। हाम्रो चाहिँ बडी वेटले अनुसार हामी तुरुन्तै मर्दैनौँ, त्यो सबैलाई थाहा भएको कुरो हो, तर असर केही न केही रूपमा गरेकै हो, नगरेको अवस्था छैन, जति पनि पखालेर गरे पनि त
तपाईँले यसमा कतै सरकारको रेखदेख पुगेको छैन भन्नलाई के भन्छ भने अहिले पनि कालीबाटीमा खुले आम हो तपाईँले भने यस्तो खुले आम भनौँ न होइन किन्न सक्ने भए कुनै प्रिस्क्रिप्सन बिना होइन कुनै सिफारिस बिना पनि किन्न सक्ने भए प्रयोग गर्न सक्ने भए त्यसको नियमन गर्ने नियन्त्रण गर्ने सरकारले खबरदारी गर्ने कारवाही गर्ने पखलास भन्ने निकाय नै छैन छैन त्यस्तो किसिमको छैन भए पनि काठमाडौँमा छैन मैले देखेको हजुर काठमाडौँमा छैन त्यसो हुँदा भनौँ न कानुनी हिसाबमा बाटो त्यति ऊ छैन तरकारी विषादीको नाममा सरकारले पनि भने जस्तो कडा नगरेर एक किसिमको आम सर्वसाधारणको स्वास्थ्यमा केही न केही हिसाबले पाप गरेको एकदम पाप ठुलो पाप गरेछ महापाप महापाप गरिरहेको छ एउटा के छ भने सेम्पल पनि जुन कालीमाटीमा चाहिँ त्यो टेस्ट गर्ने गरिरहेको छ यसमा जुन महापापको कुरा गर्नुभयो यसमा अलिकति त्यसमा चाहिँ किसानले पनि पाप गर्यो भन्न मिल्छ कि त्यो कसले चाहिँ गर्यो सरकारले के भन्नु सरकारले एउटा त के छ भने किसानलाई अहिले पनि विषादीको राम्ररी जानकारी छैन कुन विषादी कति चाहिँ त्यो छर्नुपर्ने कहिले छरेपछि तपाईँले यसलाई चाहिँ त्यो कति दिन चाहिँ उ गर्न नहुने त्यो किसिमको जनचेतना पनि छैन उसलाई एउटा कुरो के छ भने उसले अरूलाई बेचिरहेछ भने प्राणघातक विषादी आफू युज गरिरहेछ भने उसलाई त पनि असर गरिरहेछ नि उसले त जहिले पनि खेलाइरहेछ नि त्यसलाई उसलाई पनि असर गर्छ त्यो उसलाई जनचेतना नभएको हो जस्तो लाग्छ मलाई मैले जस्तो मैले चाहिँ के थियो भनेदेखि म आफू चाहिँ कार्यरत हुँदाखेरि जहिले पनि कुनै किसानलाई विषादी लेख्दा ल हे यो त्यो दिन चाहिँ खान लड्न हुने यसलाई चाहिँ त्यो फ्लो गर्नु होला अब किसानले कतिले गर्दो पनि होला कतिले चाहिँ लिङ्गडिजेन्स या केही पनि हुँदैन अर्को के छ भने छर्ने जुन एउटा हुन्छ नि मास्कको प्रयोग गर्नुपर्ने एउटा चाहिँ एप्रोनको प्रयोग गर्नुपर्ने त्यो प्रविधि हामीले सिकाए पनि किसानले अलिकति हेल्थ चाक्री नै गरेको अवस्था छ किरा त मर्छ मर्दैन हामीले अहिले के मर्छौँ भने त्यस्तो किसिमको अहिले पनि सोचाइ छ एकदम 100% सरले पनि सायद लाग्छ कि कतै गर्दाखेरि एकदम एकदम सरले अहिले सरले भने जस्तो अहिले सरले त भनौँ न विभिन्न जिल्लामा काम गर्नुभयो कृषिको क्षेत्रमा काम गर्नुभयो त्यत्रो 30-35 वर्ष काम गर्नुभयो अहिले पनि विभिन्न ठाउँमा पुगेर हेर्नुहुन्छ होला आफै व्यवसाय गर्दै हुनुहुन्छ अहिले के छ कृषिमा काम गर्ने नयाँ जनशक्ति नयाँ पढेको वर्ग भनौँ पुस्ता यतातिर आकर्षित भएको छ कि छैन के छ आकर्षित नभएको होइन तर के हुन्छ भने यहाँ जब आउँछ आइसकेपछि बजारको जुन यो मार सहनुपर्छ उसलाई उसले 3-4 महिना मेहनत गरेर गरेको उत्पादन उसले जति चाहिँ फाइदा पाउँदैन उसले एउटा चाहिँ तपाईँलाई खोपडी बनाउन सक्दैन झोपडी बनाउन सक्दैन तर व्यापारीले प्रत्येक साल तपाईँलाई घर बनाएको अवस्था छ एउटा किसानले सक्दैन वर्षौँसम्म त्यो बिचमा खेलिदिनेले होइन व्यापार गर्नेले चाहिँ रातोरात चाहिँ करोडपति भएको देखिएको छु त्यो ज्वलन्तोला उदाहरण छ त्यसको किसानकैमा जाउँ न ऊ फाटेको च्यातिएको लाएको हुन्छ होइन एकदम पसिना बगाएको हुन्छ खानै नपाए जस्तो भनौँ अथवा त्यस खालको हुन्छ व्यापारीको हेऱ्यो भने मोटो घाटो होइन ऊ हृष्टपुष्ट सन्तुष्ट मैले पनि एउटा के छ भने मेरो पनि एउटा पार्टनर छ भनौँ न उहाँले चाहिँ आर्थिक सहयोग गरिदिनु म पनि तपाईँलाई कर्मचारी भएर मसँग पनि धेरै पैसावाला भयो म किन यो काम गर्थेँ धेरैजनाले तपाईँले हाम्रै कृषिमा पनि धेरैजना लुटेर खाएको पनि मैले सुनिएको छु त्यति बेला सँगै हुँदा पनि धेरैको मैले सुनिएको छु र त्यति बेला अख्तियारहरू पनि धेरै गए होइन म सत्य कुरा त्यहाँ पनि भनेको थिएँ तर मैले वास्तवमा यो फेरि यसमा चाहिँ आएँ किनभनेदेखि हेरौँ न भनेदेखि मेरो पेसाहरू मलाई चाहिँ सिप छैन मसँग अरू न ठग्ने सिप छ न लुटी खाने सिप छ एउटा कृषिमा चाहिँ सधैँभरि काम गरेकोले कृषि गरी खाउँ भने सोच छ र सिप पनि मसँग त्यही छ होइन त्यसले गर्दा म नि बाँकी जीवन पनि म तपाईँलाई कृषिमै बिताउँ भन्ने सोच छ र मलाई लाग्छ यो ठाउँमा वास्तवमा अहिले तपाईँले लगानी गरिदिएको एकजना हाम्रो चाहिँ साथी हुनुहुन्छ जसमा उहाँको नाम बालकृष्ण टाइटल के हो बालकृष्ण सरले भर्खर चाहिँ उहाँले सहयोग गर्नुभएको छ उहाँकै लगानीबाट यो भइरहेछ उहाँले पनि एउटा के छ भनेदेखि त मैले यो किपमा गरौँ म पनि केही चाहिँ गरौँ भनेर मलाई नभएर उहाँले सहयोग गर्नुभएको छ उहाँ साथमा गइरहेको छु अब मैले विकल्प एउटा के खोजिरहेको छु भने तराईमा 30 बिघा जति जग्गा लिएर एउटा मल्टी फार्मिङ जस्तो तपाईँलाई त्यहाँ हाँस माछा एकीकृत टाइपको चाहिँ गर्न गइरहेको छु जसले यसको मार्जिन अब यहाँ पनि हामी छोड्दैन किन छोड्दैन भनेदेखि यहाँ त मैले हामी के छ भनेदेखि कोल्ड क्रपको लागि सुटेबल क्लाइमेट हो यो वातावरण यहाँको लागि तराईमा अलिकति के छ भने 3-4 महिनाले मात्रै कोल्ड क्रपको लागि छ अरू तपाईँलाई समर क्रपको मात्रै त्यहाँ सम्भावना बढी भएकोले
सबै हामीलाई चाहिँ गुड प्रड्युस जुन अहिले चाहिँ चलाउने जुन चलाइरहेको छु नि त्यसलाई एउटा वृहत रूप दिनको लागि त्यो तराई नगइकन तराईसँग नजोडिकन चाहिँ यो पुरा हाम्रो हुँदैन र अर्को तपाईँले चाहिँ उत्पादनको लागत पनि कम गर्नलाई तराईमा जानैपर्छ जस्तो तराईमा एक बिघा जग्गा हामीले चाहिँ 27,000-30,000 पाउँछु भनेदेखि यहाँ एक रोप्नीलाई 15,000 तिर्नुपर्ने अवस्था छ अर्को के छ भने त्यहाँ एकैचोटि वार्षिक त्यहाँ एकचोटि के छ भनेदेखि तपाईँले पानी पनि त्यहाँको सक्छ र त्यहाँको तपाईँलाई खालि ल्यान्ड 4-5 वर्षदेखि खेती नभएको ल्यान्डहरू पनि पाइरहेको छ त्यहाँ एकैचोटि अर्ग्यानिकमा जाने सम्भावना भएकोले म त्यहाँ जान म नेक्स्ट इयरदेखि तपाईँले भदौदेखि सुरु गर्छु त्यता त्यसमा विषादी प्रयोग गरेर विषादी सहित भनौँ कीटनाशक औषधिहरू प्रयोग गरेर खेती गरेको जमिन होइन त्यहाँबाट उत्पादन पुनः अर्ग्यानिक हुन समय लाग्छ एकदम समय लाग्छ त्यसमा तपाईँलाई 4-5 वर्षभन्दा कममा तपाईँलाई जबसम्म त्यसको अवशेषहरू रहन्छ तबसम्म तपाईँले चाहिँ त्यो गर्नलाई केमिकल फर्टिलाइजरहरूको तपाईँले ऊ गर्नलाई लाग्छ हजार न्यूनतम 3-5 वर्ष हो यो फार्मतिर काम गर्ने कृषितिर काम गर्ने जनशक्तिको अभाव छ सर एउटा हेर्नुहोस् एउटा के छ भनेदेखि अभाव भन्छ अभाव छ तर वास्तवमा अभाव मैले देखिरहेको छैन किनभनेदेखि नि अहिले पनि तपाईँलाई कृषिमा काम गर्ने त्यत्रो दिनरात तपाईँले मिहिनेत गर्छ कोदालो खन्छ होइन रोप्छ ऊ गर्छ त्यस्तो मान्छेले चाहिँ त्यो ज्याला पनि कम पाएको अवस्था छ होइन त्यसले गर्दा चाहिँ नपाएको अवस्था छ मैले एउटा के देख्छु यहीँ तपाईँलाई यहीँको मान्छेहरू तपाईँलाई तराईको मान्छेहरू पनि विदेश गएर काम गरेर छ नभए इन्डिया त गएकै छ तराईको बढी इन्डिया यहाँको त अलिक कम छ तराईको तपाईँले त्यो गएर हरियाणा र पन्जाब गएर काम गरिराखेको छ त्यहाँ एउटा प्रविधिले त्यत्रो राम्रो तपाईँलाई उसलाई चाहिँ सेलेरी दिएर पुगेको छ भने हाम्रो किन पुगेको छैन होइन त त्यहाँ गएर उसले के गर्छ भनेदेखि त्यहाँ गइसकेपछि बाध्य हुन्छ ऊ बाध्य गएर फर्कियो भनेदेखि उसको खर्च लागेको हुन्छ त्यहाँ डटेर काम गर्छ उसले र काम अनुसारको उसले माम पनि पाउँछ यहाँ के छ भने तपाईँ काम गर्नुहोस् नगर्नुहोस् मूल्याङ्कन छ होइन उसले चाहिँ के छ राम्रो काम गर्नेको भने उत्ने उत्तिकै तलब बढी काम गर्नेलाई भने तर मैले यहाँ या के सिर्जना गर्छु यहाँ तपाईँलाई सबैको तलब एकनासको छैन यहाँ जसले जति राम्रो काम गरिरहेछ त्यसलाई त्यही अनुसारको मैले तलब दिएको छु किनभने त्यो तलब दिएन भने हाम्रो जनशक्तिको चाहिँ के छ भनेदेखि मनोबल गिर्छ र उसको काम गर्ने क्षमता घट्छ सही हो त्यो घट्न दिनु हुँदैन हुन्छ सर हामी धेरै कुराकानी गऱ्यौँ सरलाई अब कतिपय भनौँ न अहिले त नेपालीहरू धेरै विदेशिएका छन् होइन रोजगारीको लागि कतिपयले स्वदेश फर्केर केही गरौँ खेतीपातीमै केही गरौँ कि भन्ने सोच पनि हुनसक्छ आफ्नै बारी कान्लाहरूमा होइन आफ्नै जमिनमा के सुझाव दिनुहुन्छ तपाईँ होइन लागुन राम्रो हो तर गभर्मेन्टले एउटा पोलिसी कस्तो लिनुपर्छ भने उनीहरूको उत्पादन सही चाहिँ के अरे त ठाउँमा बिक्री गर्न चाहिँ थलोको व्यवस्थापन गरौँ अर्को के छ भने उसलाई पुँजीको अभाव छ भनेदेखि उसलाई पुँजीको व्यवस्था चाहिँ त्यही जुन थलो चाहिँ गरिया छ त्यसको के छ भने अनुगमन गरोस् उसको रेखदेखमा चाहिँ के अरे गरोस् त्यही उसको धितो राखेर उसलाई धितो छैन भने त्यही धितो राखेर दियोस् र त्यसको वास्तवमा मासिक रूपले उसको उत्पादनको त मैले चाहिँ पैसा जम्मा गर्छ गर्दैन त्यसमा कडाइहरू गरोस् तर उसलाई चाहिँ दिनुपर्छ अनि मात्रै त्यो वास्तवमा विदेश जाने जुन एउटा चाहिँ क्रम छ त्यसलाई रोक्नको लागि के छ भनेदेखि एकछिन ठिक छ उसले त्यहाँबाट अलिअलि कमायो होला यसमा लगाइदिन्छ बजारको राम्रो व्यवस्था भएन भने फेरि ऊ ब्याक हुन्छ उसले उसले चाहिँ तपाईँले त्यस्तो चाहिँ के त्यो उनी गर्न सक्दैन मेन के छ भनेदेखि अब डाँडाकाँडामा तपाईँले उत्पादन चाहिँ यहाँसम्म ल्याउनलाई एउटा ढुवानी प्याकेजिङ सरसफाइ सबै तपाईँले चाहिँ ऊ गर्दाखेरि बजारमा के छ भने फेरि मोनोपोली तपाईँले घुस्न पनि दिँदैन त्यो काली माटीमा त्यो तरकारीलाई तपाईँले बिक्री गर्ने थलो पनि दिँदैन उसले चाहिँ व्यापारीले चाहिँ त्यसलाई चाहिँ त्यहीँबाट के कट गर्छ तपाईँ तिम्रो चाहिँ यतिमा दिन्छ भने दिएन न त त्यो चाहिँ फाल्ने अवस्था सिर्जना गरिदिन्छ उसले एउटा पनि बेच्न सक्दैन अब उसले सरकारी अब उता सेन्डिकेट उता चाहिँ गएर अब ल्याइसकेको छ बेचिएन भने फर्केर त्यत्रो चाहिँ खर्च भएको छ त्यस्तो मेन पावर गएको छ त्यत्रो लगानी लागेको छ लिएर यहाँ आएको छ बेचिएन भने के गर्ने उसले जे भन्छ त्यसमा बेचेर जान्छ चाहे उसलाई घाटा होस् पछि गएर के हुन्छ भने केही दिन त्यस्तै हुँदै गयो हुँदै गयो अनि उसले चाहिँ तपाईँले राम्रो चाहिँ भाव पाएन भनेदेखि ऊ फेरि त्यो त्यहाँबाट आएको जुन त्यो कमाएर ल्याएको हुन्छ त्यो पनि चाहिँ स्वा अनि फेरि फर्केर अवस्था छ हुन्छ समय दिनुभयो धन्यवाद ल तपाईँलाई पनि धन्यवाद छ